तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको विषय वस्तु विशेषतः वैशाख 5 गतेबाट उदाउँदैछ शुक्र 9 राशिको ग्रह बलियो है त सन्दर्भ यही हो। 5 गतेबाट शुक्र उदय हुँदा 9 राशिको भाग्य बलियो हुने अवस्था देखियो है त। विशेषतः 2078 साल वैशाख महिनाको 5 गते विशेषतः रातिको समय 8:12 पश्चिममा उदय हुँदैछ, अर्थात् पश्चिममा उदाउँदैछ शुक्र। लामो समयबाट अस्त रहेको शुक्र अब उदयको अवस्था छ। यसरी शुक्र उदय हुँदा 9 राशिको ग्रह गोचर बलियो हुने भयो, भाग्य बलियो हुने अवस्थाको सृजना गर्यो। अब यो बाहेक अरू के हुन्छन् त भन्दाखेरि, लामो समयदेखि रोकिएका कामहरू, नित्य र नैमित्तिक कामहरू त गरिरहेका थियौँ, त्यो बाहेकका ठुल्ठुला धार्मिक कर्महरू जस्तै कि विवाह, व्रतबन्ध, यज्ञ, होम, शिलान्यास आदि कामहरू त रोकिएका थिए। तीर्थयात्रा, पहिलोचोटिको तीर्थयात्रा, यस्ता कामहरू रोकिएका थिए भने अबबाट ती कामहरू खुलाउने भयो। कहिलेबाट भन्दा वैशाख 5 गतेबाट। वैशाख 5 गते राति जब 8:12 शुक्र उदय हुन्छ, उदय भएपछि यी विवाह, व्रतबन्ध जस्ता ठुल्ठुला कर्महरू अब यी विशेषतः खुला हुने भए, अब गर्नका लागि उत्तम समय आयो। अब फेरि शुक्र भनेको नृत्य, यसै गरेर सङ्गीत, कला, साहित्य, कलाकारिता, यो फिल्म इन्डस्ट्री यावत चिजको कारक हो, माया प्रेमको कारक हो भने यी चिजहरूमा पनि अब विशेषतः बढोत्तरी हुने भयो। कलाकारितामा नि उत्तम हुने भयो, सङ्गीत कलाको क्षेत्र पनि उत्तम भएर जान्छ है। विशेषतः यो लेखन, साहित्य, फेसन डिजाइनिङ, यो श्रृङ्गारका कामहरू, ब्युटी पार्लरको कामहरू, यसै गरी विवाह सामग्री बेच्ने कामहरू, यी कामहरू फस्टाउने अवस्थाको सृजना गर्यो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा शुक्र उदयसँगै पारिवारिक जीवनको कुरा होस्, वैवाहिक जीवनको कुरा होस्, श्रीमान श्रीमती बिचको कुरा होस्, यावत सन्दर्भमा घनिष्ठता आउने अथवा भनौँ उन्नति प्रगतिको समय देखियो यो शुक्र उदय सँगसँगै। एउटा माधुर्य भाव पक्कै पनि यो शुक्र उदयले ल्याउने भयो मित्र, बुझ्नु होला है। रोकिएका ती कर्महरू पनि अब गर्न मिल्ने अवस्थाको सृजना गर्ने भयो। अब विशेषतः याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि, शुक्र उदय सँगसँगै विशेष 9 राशिका ग्रह गोचरहरू बलिया अवस्थामा देखिए। 9 भन्नुको अर्थ 10, 11, 12, 3 राशिको त बलियो देखिएन। शुक्र उदाउँदा पनि 3 राशिलाई चाहिँ घाटाकै अवस्था देखियो। अब 9 राशिलाई ग्रह बलियो भन्ने सन्दर्भ, भाग्य बलियो भन्ने सन्दर्भ त हो। अब ती 3 राशिहरू जसको बलियो छैन भाग्य, किनभने शुक्र उदाउँदा उदाउँदै पनि समस्या दिँदैछ भने धनु राशिलाई, किन त भन्दा विशेषतः यो 5 गते बेलुका 8:12 यो अप्ठ्यारै अवस्थामा पर्ने भनेको चाहिँ धनु राशि। धनु राशिको पञ्चम हाउसमा शुक्र, पञ्चम घर है, फिफ्थ हाउस भन्ने गर्छौँ, पञ्चम घरमा शुक्रको अवस्था, बुझ्नु होला है। पञ्चम घरमा शुक्र हुनु भनेको चाहिँ विशेषतः अब यो माया प्रेममा अलिकति समस्या आउने, यात्रामा समस्या आउने र परीक्षा प्रतियोगिता, विद्यार्थीवर्ग हुनुहुन्छ भने परीक्षा प्रतियोगितामा सफल नहुने अवस्था, माया प्रेममा सफल नहुने अवस्था र यात्राबाट सफलताको अवस्था देखिँदैन, विद्या बुद्धिमा सफलताको अवस्था देखिँदैन भने 11 भावलाई हेरिरहेको छ। कमाउने बाटाहरू रोकिनेछन्, विशेषतः कर्मक्षेत्रमा हुनुहुन्छ भने तपाईँका कमाउने बाटाहरू रोकिने अवस्थाको सृजना गरिदियो। 11 भावलाई हेरिरहेको छ विशेषतः यो धनु राशिको। अब वृश्चिक राशिको जातक हुनुहुन्छ, 6 घरमा शुक्रको अवस्था, 6 घरमा शुक्र उत्तम अवस्थाको हुँदैन, त्यो कारणले रोग, ऋण र शत्रु बढ्ने अवस्थाको सृजना गर्यो। खाँदा, बोल्दा, मान्छेसँग व्यवहार गर्दा, ऋण लिँदा, ऋण नलिनु नै उत्तम हुन्छ, यी कुराहरू विचार गर्नलाई, खाँदा बोल्दा मान्छेसँग झैझगडा नहोस्, यो कुरालाई अत्याधिक धेरै विचार गर्नुपर्ने अवस्था आयो। अब 12 घरमा दृष्टि दिइरहेको छ, यो कारणले खर्चको मात्रालाई अत्याधिक धेरै बढाइदिने अवस्थाको सृजना गर्छ, खर्चहरू बढेर जानेछ, हातबाट नियन्त्रणभन्दा बाहिर हुनेछन् खर्चहरू, यी चिजमा चाहिँ विशेष विचार गर्नु पर्यो धनु राशि र वृश्चिक राशिले विशेषतः। अब अर्को राशि हो कन्या राशि, कन्या राशिका लागि पनि त्यति उत्तम समय देखिएन, किनभने 8 घरमा शुक्रको अवस्था, 8 घरमा शुक्र हुनु भनेको केही चोटपटकको भय बनाइदिन्छ, बुझ्नु होला है। र पुरुष हुनुहुन्छ भने स्त्री जातिसँग झगडा हुने, सम्बन्ध राम्रो नहुने अवस्थाको सृजना गरिदिन्छ, र अथवा विवाहित हुनुहुन्छ भने स्त्री जाति अर्थात् श्रीमतीलाई केही रोगको समस्या देखा पर्छ मित्र, बुझ्नु होला है। स्त्री जातिसँग विशेष यो व्यवहार गर्दा अत्याधिक धेरै विचार गर्नुहोस्, स्त्रीको सम्मान गर्ने गर्नुहोस्,
यो विशेषतः कन्या राशिका जातकलाई मैले बताएँ भने दृष्टि दिइरहेको छ दोस्रो घरमा सञ्चित धनहरू नाश हुने अवस्थाको सृजना गरिदिएको छ र कुटुम्बसँग सम्बन्ध बिगार्न सक्छ. कुटुम्बसँग व्यवहार गर्दा अत्याधिक विचार गर्नुहोस् र आवश्यकता पर्दा मात्र बोल्नुहोस्. कुटुम्बसँगको सम्बन्धमा चाहिँ आवश्यकता पर्दा मात्र बोल्नुहोस्. धेरै बस बेकारको बस नगर्नु नै तपाईँका लागि उत्तम हुन्छ. यी विशेषतः तीन राशिको सन्दर्भ जोड्यो भने अरू राशिहरूका लागि चाहिँ ग्रह गोचर बलियो अवस्था देखाइदियो अथवा भाग्य बलियो अवस्था देखाइदियो. यो शुक्र विशेषतः उदाउँदाको अवस्थामा नौ राशिको विशेषतः भाग्य बलियो अवस्था मैले बताएको छु. अब यो कहिलेसम्मका लागि भन्दा मात्र 15 दिनका लागि हो. त्यो चाहिँ विचार गर्नुहोला, मात्र 15 दिनका लागि. यो वैशाख 20 गतेसम्मका लागि हो. त्यसपछि चाहिँ फेरि यो शुक्रले राशि नै परिवर्तन गर्ने अवस्था हुन्छ अनि राशि नै परिवर्तन गर्दा त यसका फलादेशहरू पनि परिवर्तित भएर आउनेछन्. अब वार्षिक राशिफलमा त एउटा कुरा भनिएको थियो, फेरि 5 गतेबाट कसरी परिवर्तन भयो भन्ने लाग्ला. बुझ्नु होला, यो समग्रमा वर्षको फल दिएको हो वार्षिक राशिफलमा. तर त्यो वर्षभित्र पनि दुःख पनि आउँछ, सुख पनि आउँछ, खुसी पनि आउँछ, सधैँ एकै नाशको हुन्न. भन्नुको अर्थ, कोही ग्रहहरू सभा दुई दिनमा परिवर्तन हुने हुन्छन्, कोही एक महिनामा परिवर्तन हुने हुन्छन् हो. अब यो कारणले गर्दाखेरि यसरी ग्रह परिवर्तनसँगै ग्रह उदाउँदै गर्दा अस्ताउँदै गर्दा पनि राशिहरूमा केही परिवर्तनहरू देखिन्छन्. त्यही कारणले पनि यो लामो परिवर्तन होइन. बुझ्नु होला, 15 दिनका लागि हुने फलको सन्दर्भ बताइएको हो. मित्र, महत्त्वपूर्ण भिडियो, महत्त्वपूर्ण सन्दर्भ आज मैले बताएको छु. वैशाख 5 गतेबाट उदाउँदैछ शुक्र, 9 राशिको भाग्य बलियो भन्ने सन्दर्भ मैले तपाईँमा आज राखेको छु मित्र. किनभने यो वार्षिक राशिफलभन्दा फरक चिज हो. किनभने ग्रहहरू बेला बेलामा परिवर्तन हुन्छन्, उदाउँछन्, अस्ताउँछन् पनि. जस्तो बुध बार वर्षभरिमा धेरै पटक उदाउने र अस्ताउने गर्छ, होइन? चन्द्रमा सवा दुई दिनमा यो राशि परिवर्तन गर्ने गर्छ. त्यो कारणले त दैनिकी राशिफल बन्यो त, होइन? वर्ष राम्रो छ भन्दैमा हरेक दिन राम्रा हुन्छन् भन्ने हुँदैन, र वर्ष नराम्रो छ भन्दैमा फेरि हरेक दिन नराम्रो पनि हुँदैन. यो उतार चढावहरू आउँछ, किनभने ग्रहहरू परिवर्तन भइरहन्छन् यसभित्रमा पनि. त्यो कारणले गर्दा यसरी राशिवर्गमा बिबिचमा अनेक प्रकृतिका नराम्रा भनिएका राशिमा पनि राम्रो, राम्रा भनिएका राशिमा पनि नराम्रो आउनुको कारण यो हो. यो चाहिँ विशेष बुझ्नुपर्छ. अस्ति भर्खर यो भनियो, फेरि यो भनियो भन्ने सन्दर्भ नआओस् त्यसैले पनि मैले तपाईँलाई यो कुरा बताएँ. भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नबोल्नु होला. मित्र, अति महत्त्वपूर्ण विषयवस्तु तपाईँमा राखेको छु. विश्वको कुनै पनि कुनामा रहेर हेरेर साथ दिइरहनु भएको छ, नेपालको कुनै पनि कुनामा रहेर हेरेर साथ दिइरहनु भएको छ. हामी यो इन्टरनेटको माध्यमबाट जोडिरहेका छौँ. आभारी छु मित्र, तपाईँकै माया, तपाईँकै सद्भावका कारण हामी अघि बढिरहेका छौँ. यही तपाईँकै माया हो जसले हामीलाई एक किसिमको ऊर्जा दिन्छ. त्यो ऊर्जाका साथमा अघि बढ्नलाई प्रेरणा पात्र भइरहेको छ र नयाँ नयाँ भिडियोहरू ल्याउनका लागि प्रेरणा प्राप्त भइरहेको छ. मित्र, भिडियो पूर्ण रूपमा हेर्नु, सेयर गर्न नबोल्नु होला. फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ, त्यस्तो मन लाग्यो भने यो नाम दर्ता गराउने नम्बर हो. तपाईँ नाम दर्ता गराएर तपाईँको पालोमा कार्यालय आउनुपर्ने हुन्छ. हस् मित्र, हेरेर साथ दिनुभयो, आभारी छु. प्रेम शर्मा बिदा हुन्छु, नमस्कार. तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी.